हेलो हेलो। अरे हेलो भाई, आज त कति भागा दौड भयो यार। मलाई हामीलाई पनि बिजोग गरिदिनु भएको छ सर। हजुर आज हामी त्यस्तै पनि त्यस्तै भयो। बिजोगमै छौँ आज। के भयो? हामी पनि निन्द्रालाई जाप जाप भइरहेको छौँ सर। केही छैन भाई, कहिले काहीँ लाइफमा यस्तो हुन्छ नि त भाई। यार के गर्छ, हो यस्तै त हो। मेरो त भोलि फेरि झन् 5 बजेदेखि क्लास छ। नेममा 5 बजे जानुपर्छ। र सुन, अब हामीले चाहिँ मल्टिपल बर्न स्टार्ट गरेको थियौँ होइन? सबै साथीहरू एलओडी गए, म चाहिँ फर्केर आएँ क्या। एकदम स्पिडमा आएँ क्या, फोटो खिच्ने कार्यक्रमहरू भयो अनि त्यसमा अलिकति ढिलो भयो क्या। सुन, अब मल्टिपल बर्न हामीले गरिरहेको थियौँ, त्यही सिलसिलालाई के गरौँ, अगाडि बढाउँ। यहाँ CH3 CH2, कार्बन डबल बन्ड CH2 CH2 CH3। चल, यो कम्पाउन्डको नोमेन्क्लेचर गर्दाखेरि यो कम्पाउन्डको लङ्गेस्ट चेन कन्टेन हाउ मेनी कार्बन? चार एउटा क्लासमा पढाइरहेको थियो, एउटाले सर त्यही 4-5 वटा होला भन्दैछ। 4-5 वटा होइन, या त 4 भन्नु पर्यो या त 5 भन्नु पर्यो। सुन, यदि कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने, यदि कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने चेन सेलेक्सन गर्दाखेरि, यदि कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने चेन सेलेक्सन गर्दाखेरि यो कार्बन डबल बन्ड कार्बनको दुइटै कार्बनलाई, कार्बन डबल बन्ड कार्बनको दुइटै कार्बनलाई के गर्नुपर्छ थाहा छ? चेनमा इन्क्लुड गर्नुपर्छ हामीले। कार्बन डबल बन्ड कार्बनको दुइटै कार्बनलाई के गर्ने भने त चेनमा इन्क्लुड गर्ने। मतलब कार्बन डबल बन्ड कार्बन के हुनु पर्यो? सँगसँगै हुनु पर्यो, सँगसँगै हुनु पर्यो। हम साथ साथ है यस्तो के, यस्तो यी हम साथ साथ है, यस्तो हम साथ साथ है। यो भने के हो थाहा छ? हम आपके है कौन। फेरि भन, यो भने के भन? हम साथ साथ है। यो भने के भन? हम आपके है कौन। के हुनु पर्यो भने त हम साथ साथ है हुनु पर्यो। भनेपछि यसको लङ्गेस्ट चेन भनेको यसरी जाने, अब लेफ्ट गए नि भयो, राइट गए नि भयो, जता गए नि भयो। सो आजबाट के बुझ भन्दाखेरि, यदि कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने चेन सेलेक्सन गर्दाखेरि यो डबल बन्डवाला कार्बन हो, यो पनि के हो डबल बन्डवाला कार्बन हो, दिस इज डबल बन्डवाला कार्बन, दुइटैलाई के गर्ने चेनमा इन्क्लुड गर्ने। भनेपछि यसको लङ्गेस्ट चेन के हो थाहा छ? यसरी जाने, लेफ्ट गए नि भयो, राइट गए नि भयो कि। अनि भनेपछि यदि भन यदि सर त्यहाँ जस्तै सिएस सिङ्गल बन्ड त 2 वटा मात्र छ नि दुबई साइड, यदि कुनै साइड 3 वटा भएको भए त हामी 3 वटा भएको साइड जानुपर्छ नि। हो, ठुलोतिर जाने। हेर, यसरी त जानै पर्यो, यसरी त जानै पर्यो। यता 2टा कार्बन देखिरहेको छु, यता पनि 2टा कार्बन देखिरहेको छु, होइन? कुनै एक साइड बडी भएको उतैतिर जानु पर्थ्यो। त्यसको लङ्गेस्ट चेन भनेको यो हो बाबु, रे बाबु यो हो। अब हेर, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो। ल भन, 2 नम्बरमा के देखिरहेछु? इथाइल देखिरहेछु। यसरी लेख न, 2 इथाइल लेख, 2 इथाइल ब्युट 1 इएनई, 2 इथाइल ब्युट 1 इएनई। यो करेक्ट आन्सर हो। त्यो करेक्ट आन्सर के हो गाइज भने त 2 इथाइल ब्युट 1 इएनई, बुझ्यौ? सो यो क्वेसनबाट मैले खासमा के सिकाउनु खोजिरहेको छु, यदि कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने, कार्बन डबल बन्ड कार्बन छ भने चेन सेलेक्सन गर्दाखेरि यो कार्बन डबल बन्ड कार्बनको दुइटै कार्बनलाई, यो दुइटै कार्बनलाई के गर्ने चेनमा इन्क्लुड गर्ने। ठिक छ मेरो भाइ? ओ मेरो भाइ, सर पहिले काहीँ त अलिक कष्ट गर्नुपर्छ नि त भाइ। अनि पो नाम भोलि चाहिँ हुन्न है हाम्रो क्लास। भोलि चाहिँ म दिनभरि मतलब उतै हुन्छ। बिहे हो, आज सङ्गीत प्रोग्राम थियो, थाहा छ नि? बिहे भन्दा एकदिन पहिला ल, यसको आज के को नेमिङ भने त भाइ, यसको माथिको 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 सिकाइदियो त, 2 इथाइल, 2 नम्बरमा के रहेछ इथाइल, अनि 4 कार्बन, त्यही भएर ब्युट भयो, डबल बन्ड 1 नम्बरमा 1 इन, 2 इथाइल ब्युट 1 इन। ल भन, यो कम्पाउन्डको लङ्गेस्ट चेन कन्टेन हाउ मेनी कार्बन? फोर सुन, यो कार्बन डबल बन्ड कार्बन हो, यो पनि कार्बन डबल बन्ड कार्बन हो, दुइटैलाई हामी के गर्छौँ चेनमा इन्क्लुड। लुलु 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 के भन त, लुलु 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 लुलु। ल, यो के हो थाहा छ? इथाइल हो रे बाबु। यो पनि के हो थाहा छ? इथा, अरे भाइ कता गयो रे, ए भाइ को रे, कुटुर कुटुर गर्ने मान्छे विभूषण।
नाम चाहिँ विभूषण कि विभीषण हो रे। सुन यो भनेको इथाइल हो, यो पनि के भने इथाइल हो, दुईटा इथाइल। सो वान नम्बर, टू नम्बर, थ्री नम्बर, फोर नम्बर, वान टू थ्री फोर। टू नम्बरमा इथाइल, थ्री नम्बरमा पनि के रहेछ इथाइल, टू कमा थ्री डाई इथाइल, टू कमा थ्री डाई इथाइल ब्युटा, ब्युटा वन कमा थ्री डाई इन, बुझिरहेछौ, टू कमा थ्री डाई इथाइल ब्युटा वन थ्री डाइन, टू थ्री डाई इथाइल ब्युटा वन थ्री डाइन, बुझ्यो भाइ? सो दिस इज अल अबाउट नोमेनक्लेचर अफ मल्टिपल बन्ड, मल्टिपल बन्डको नोमेनक्लेचर सक्यो। दिस इज अल अबाउट, हजुर भन। टी र ई होइन नि त नानी, यो टी र डी छ नि त नानी, ब्युट अनि डाइन छ नि त होइन, ब्युट डाइन छ है, अनि यो टी छ र यो डी छ नि त। नै सुन सुन, तिमीलाई मलाई थाहा छ तिमीलाई कहाँ कन्फ्युज भइरहेको छु, त्यो हामीले सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्दाखेरि हामी यो डाईलाई कन्सिडर गर्दैनौँ त्यो भनेको थिएँ। यो आ गर्ने बेलामा फर्स्ट लेटरलाई नै हेर्ने हो, हेर यहाँ चाहिँ फर्स्ट लेटर भनेको डी हो, यहाँ लास्ट लेटर भनेको टी हो, बुझ्यौ? सो त्यो चाहिँ हामीले जस्तो कि डाई ब्रोमो भयो क्लोरो भयो, सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्ने, अनि अल्फाबेटिकल अर्डरमा लेख्दाखेरि डाई ट्राईलाई हामी के गर्दैनौँ कन्सिडर गर्दैनौँ, त्यो पो भने हो मैले, बुझिरहेको छु मेरो। यहाँ चाहिँ हामीले फर्स्ट लेटर, यहाँ चाहिँ फर्स्ट लेटर नै हेर्ने हो, यो टी भनेको कन्सोनेन्ट, यो डी भनेको कन्सोनेन्ट, कन्सोनेन्ट कन्सोनेन्ट यहाँ के थप्ने भने त ए थप्ने, ब्युटा, त्यही भएर ब्युटा वान कमा थ्री डाई, यो करेक्ट आन्सर हो, बुझ्यो गाइज? यो स्याटरडे कति बजी जान्छ तिमीहरूको? नेममा त छैन सर, अनलाइन छैन, अनलाइन छ सर, अनलाइन भन्नु, अनलाइन 10 बजी हो, यसो गरौँ न, स्याटरडे बिहान र बेलुका दुइटा क्लास लिउँ के, किन भोलिको क्लासको मेकअप गर्छु के, हुन्छ? यस सर, कबीर सरको क्लास होला सर बिहान, के रे कसको? कबीर सरको, अनि के भयो त? सुन नोमेनक्लेचर अब के भन त फंक्शनल ग्रुप, आज सिएसके जित्छ कि जित्दैन, जित्दैन होला, सुन नोमेनक्लेचर अफ फंक्शनल ग्रुप नोमेन, तर जस मलाई एउटा कुरा चाहिँ खुसी लाग्यो, यति राति भए पनि जस 47 जना चाहिँ अपियर भएको छ है, म बेस्ट कन्टेन्ट दिन्छु भाइ, पुरै केमिस्ट्री त हामीले भर्खर मानौँ न यो फर्स्ट टपिक नै भइरहेछ, दुइटा टपिक पछि रिभाइज गराइदिइहाल्छु तिमीलाई, जो जस होइन बेस्ट भन्दा पनि बेस्ट कन्टेन्ट पाउँछु, मैले त एक्सपेक्ट गरेको थिएँ 10-15 जना होला भनेर, स्टिल 47 जना छ होइन, आफै पनि खुब मेहनत गरेर पनि जस बेस्ट कन्टेन्ट दिन्छु, बिलिभ मी है। ल नोमेनक्लेचर अब के भन त, फंक्शनल ग्रुप, फंक्शनल ग्रुप, अब ध्यान दिनु सुन, अनि फेल नि हुँदैछ के भयो, सेव यादव के लेखिरह, सुन यो साइनाइडको लागि हामी के लेख्छौँ भन त, सफिस के लेख्छौँ भन, नाइट्राइल, एल्कोहलको लागि के लेख्छौँ भन त, एल्कोहलको लागि के लेख्छौँ भन, ओल, कार्बोक्सिलिक एसिडको लागि के लेख्छौँ भन, ओइक एसिड, अमाइन्सको लागि यो त्यो लेखाउनु पर्छ र, यो त थाहा होला नि मलाई भन, ओ अल्कोहलको लागि के लेख्छौँ, ओल, यो त लेखाइ राख्नु पर्दैन नि, देखाइदिनु सर, धेरै पागल यार, यो त यो त नभन न यार, यो हामी यसो गर्छु, नोमेनक्लेचर गर्ने बेलामै लेखाउँदै जान्छु, हुन्छ? हुन्छ सर, है अहिले लिस्ट बनाएर त्यो त प्लस टू जस्तो फेरि भइहाल्यो नि क्लास, जस्तो लेख्न थाल्यो भने म नोमेनक्लेचर लेख्ने गराउने बेलामा रेस्पेक्टिभ फङ्सनल ग्रुपको लेखाउँदै जान्छु ल। अब सुन एउटा कुरो चाहिँ के बुझ्यो भन्दाखेरि, यदि कम्पाउन्डमा फङ्सनल ग्रुप, मल्टिपल बन्ड र सब्स्टिट्युएन्ट तिनटै छ भने, यदि कम्पाउन्डमा फङ्सनल ग्रुप, मल्टिपल बन्ड, सब्स्टिट्युएन्ट तिनटै छ भने, नम्बरिङ गर्दाखेरि फर्स्ट प्रायोरिटीकोलाई दिने भने फङ्सनल ग्रुपलाई, त्यसपछि प्रायोरिटीकोलाई दिने भने मल्टिपल बन्डलाई, अनि बल्ल प्रायोरिटीकोलाई दिने भने सब्स्टिट्युएन्टलाई, दिस इज द प्रायोरिटी अर्डर, फङ्सनल ग्रुप ग्रेटर देन मल्टिपल बन्ड ग्रेटर देन सब्स्टिट्युएन्ट, दिस इज द प्रायोरिटी अर्डर, फङ्सनल ग्रुप
ग्रेटर देन मल्टिपल बन्ड ग्रेटर देन के भन त सब्स्टिट्युएन्ट एउटा क्वेसन गर है अनि बल्ल फिल आउँछ ल्याएर ल यो कम्पाउन्डमा के देखिरहेको छु भने त सुन यो कम्पाउन्डमा के के देखिरहेको छ हेर यो भनेको यो भनेको सब्स्टिट्युएन्ट हो यो भनेको मल्टिपल बन्ड हो र यो भनेको थाहा छ फङ्सनल ग्रुप हो दिस इज सब्स्टिट्युएन्ट दिस इज मल्टिपल बन्ड एन्ड दिस इज के भन फङ्सनल ग्रुप र यो के थाहा छ लङ्गेस्ट चेन हो यो के भन्दा लङ्गेस्ट चेन हो थाहा छ नम्बरिङ गर्दाखेरि यो फङ्सनल ग्रुपको पोजिसन के हुनु पर्यो लोएस्ट हुनु पर्यो सो 1 2 3 4 चार नम्बरमा 1 2 3 3 नम्बरमा राइटबाट नम्बरिङ गर्ने नम्बरिङ कताबाट गर्ने भने त राइटबाट गर्ने 1 2 3 4 5 6 सिक्स नम्बरमा के देखिरहेको छु भने त ब्रोमिन देखिरहेको छु सो लेख सिक्स ब्रोमो लेख सिक्स ब्रोमो छवटा कार्बनको लागि हामी के लेख्छौँ हेक्स पाँच नम्बरमा इन फाइभ इन थ्री नम्बरमा ओल बक्लोल ल भने यो कम्पाउन्डको नाम के थाहा छ द नेम अफ दिस कम्पाउन्ड इज सिक्स ब्रोमो के ब्रोमो भन त सिक्स ब्रोमो हेक्स फाइभ इन थ्री ओल यो करेक्ट आन्सर हो बुझ्यौ हामीले नम्बरिङ यताबाट किन नगरेको भन त हामीले नम्बरिङ यताबाट किन नगरेको यताबाट यताबाट फङ्सनल ग्रुप भनेको चार नम्बरमा पर्छ के यताबाट फङ्सनल ग्रुप भनेको तिन नम्बरमा पर्छ है ठिक छ गाइस ल नेक्स्ट आउ सुन भनेपछि यो एल्कोहलको लागि यो ओएच भनेको एल्कोहल हो एल्कोहलको लागि के लेख्छौँ ओल लेख्छौँ त्यस्तै आउँदै जान्छ गराउँदै जान्छु अब हेर देयर आर टू टाइप्स अफ फङ्सनल ग्रुप एउटा हुन्छ कार्बन कन्टेनिङ अर्को हुन्छ कार्बन नट कन्टेनिङ टेल मी गाइज यो ओएच भनेको कार्बन कन्टेनिङ कि नट कन्टेनिङ यो ओएच भनेको नट कन्टेनिङ एनएच2 भनेको कन्टेनिङ कि नट कन्टेनिङ नट कन्टेनिङ नट कन्टेनिङ ल भने सिएचओ भनेको कन्टेनिङ कि नट कन्टेनिङ कन्टेनिङ यहाँ है है सिएच3 सिएच2 सिएच सिएचओ सिएच टू सिएच थ्री यो कम्पाउन्डमा तिमीले के देखिरहेछौ यो सिएचओ भनेको कार्बन कन्टेनिङ कि नट कन्टेनिङ भने त यो सिएचओ भनेको कार्बन कन्टेनिङ फेरि भन यो सिएचओ भने के भने त कार्बन कन्टेनिङ यदि हाम्रो कम्पाउन्डमा कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने चेन सिलेक्सन गर्दाखेरि यो कार्बनलाई हामीले के गर्नुपर्छ चेनमा इन्क्लुड गर्नुपर्छ यो कार्बनलाई के गर्नु पर्यो भने चेनमा इन्क्लुड गर्नु पर्यो त्यति मात्र होइन नम्बरिङ गर्दाखेरि यो कार्बनले हामीले के गर्नुपर्छ फर्स्ट नम्बर नै दिनुपर्छ के यो कार्बनले हामीले के गर्नु पर्यो भने त फर्स्ट नम्बर दिनु पर्यो यो कार्बनले हामीले के गर्नु पर्यो भने त फर्स्ट नम्बर दिनु पर्यो यो कार्बनले हामीले के गर्नु पर्यो भने त फर्स्ट नम्बर दिनु पर्यो सच्चै गर है यो वान नम्बर भयो यो टू नम्बर भयो कता जाने लेफ्ट जाने कि राइट जाने भने त यस जता गयो नि भयो पोजिसन एउटै छ है वान टू थ्री फोर वान टू थ्री फोर टू नम्बरमा के देखिरहेको छु भने त इथाइल टू इथाइल ब्युटानल टू इथाइल ब्युटानल एल्डिहाइडको लागि हामी के लेख्छौँ अल लेख्छौँ सो टू इथाइल ब्युटानल बुझ्यो भाइ टु इथाइल ब्युटानल ए भाइ बुझेको बुझेनौ भन टु इथाइल ब्युटानल थाहा छ तिमी यसरी चेन सिलेक्सन पनि गर्नु मिल्थ्यो यसरी गर यसरी ल नेक्स्ट क्वेसन गर
11 the compound ko longest chain contain how many carbon 4 the compound ko longest chain contain how many carbon suna very good your CHO like here one number this is one number and this is two number this is three number tell me four number kata jani तल जाने डबल बोन हामीले इन्क्लुड गर्नुपर्छ के यसरी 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 सो टु नम्बरमा के देखिरहेको छु इथाइल थ्री नम्बरमा के देखिरहेको छु प्रोपाइल त्यसको नाम के सुन टु इथाइल थ्री प्रोपाइल टु इथाइल थ्री प्रोपाइल ब्युट three in and aldehyde ko like lexam al but three in al jo je correct answer ho all the one al lekhi rakhnu one al kina lekhi rakhnu pardaina bhanda kina suna one al chai hamle kina lekhi rakhnu pardaina because it is self understood that we give one number bhanera so kina bhane yadi timro compound ma aldehyde chha bhane timle numbering garda khere tyo carbon lai first number dinai paryo सो यो भनेको सेल्फ अन्डरस्टुड हो के हामी वान नम्बर दिन्छौँ भनेर ठिक छ सर एलियाइडमा पोजिसन थोडी हुन्छ सर त्यसमा त त्यो जानकारी भन्नु पर्छ के रे एलियाइडमा पोजिसन थोडी हुन्छ त्यो त पोजिसन दियो भने त त्यो किटोन भइहाल्छ नै रे उसले अर्कै कुरो भने के हामीले यो नम्बरिङ गर्दाखेरि यहाँ एक नम्बर दिइरहेको छौँ होइन यो एक नम्बर भन्छु वान अल किन नलेखेको वान एल लेख्न नि मिल्छ केही छैन लेखिने हुन्छ नलेखिने हुन्छ थ्री इन वान अल तर मैले भन्न खोजेको वान अल लेखिराख्नु पर्दैन बिकज दिस इज सेल्फ अन्डरस्टुड द्याट वी गिभ वान नम्बर भनेर के बुझ्यो ल अब हामी के गर्छौँ अब हामी के गर्छौँ हजुर सर सर एउटा क्वेसनमा कन्फ्युजन थियो भन्नु त हिजो हामीले जुन गरेको थियौँ नि सिएच थ्री सिएच अनि बिआर सिएच डबल बोन सिएच अनि सिएच टू सिएच थ्री यताबाट पर्खिनु पर्ख्यो भाइ यताबाट नम्बरिङ गर्दाखेरि होइन मल्टिपल बन्ड भनेको तिन नम्बरमा छ है यताबाट पनि मल्टिपल बन्ड भनेको तिन नम्बरमै छ के यताबाट मल्टिपल बन्ड भनेको तिन नम्बरमा यताबाट पनि मल्टिपल बन्ड के रहेछ तिन नम्बरमा सो दि पोजिसन अफ मल्टिपल बन्ड इज आइडेन्टिकल यताबाट मल्टिपल बन्ड तिन नम्बरमा यताबाट मल्टिपल बन्ड भनेको तिन नम्बरमा सो दि पोजिसन अफ मल्टिपल बन्ड के रहेछ भने आइडेन्टिकल अब हामी के हेर्छौँ सब्स्टिट्युएन्टको पोजिसन हेर्छौँ यताबाट सफिसियन्ट भनेको टु नम्बरमा यताबाट सफिसियन्ट भनेको कति नम्बर भनौँ पाँच नम्बरमा अनि के कन्फ्युजन भयो भाइ त्यही कुन अब सब्स्टिट्युएन्ट जुन साइड नियर छ त्यो साइडबाट गर्ने मल्टिपल बन्डको पोजिसन बराबर भयो भने हामी के हेर्छौँ सफिसियन्टको पोजिसन हेर्छौँ ठिक छ अनि यो यो मुनिको नि एउटा मुनिको नि यो त्यसकै मुनिको एउटा त्यसकै मुनिको सुन यताबाट मल्टिपल बन भनेको एक र पाँचमा छ यताबाट मल्टिपल बन भनेको एक र पाँचमा छ है यताबाट मल्टिपल बन भनेको एक पाँच यताबाट पनि मल्टिपल बन एक पाँच सो दि पोजिसन अफ मल्टिपल बन इज के भन आइडेन्टिकल अब हामी के हेर्छौँ सब्स्टिट्युएन्टको पोजिसन यताबाट सब्स्टिट्युएन्ट भनेको तिन नम्बरमा यताबाट सब्स्टिट्युएन्ट भनेको चार नम्बरमा यताबाट गर्ने सो थ्री ब्रोमो इज द आन्सर बुझ्यो सर बुझ्यो भाइ ल अनि मैले अघि के भनेको थिएँ यदि कम्पाउन्डमा फङ्सनल ग्रुप मल्टिपल बन्ड सब्स्टिट्युएन्ट तिनटै छ भने नम्बरिङ गर्दाखेरि प्रायोरिटीलाई दिने फङ्सनल ग्रुप त्यसपछि मल्टिपल बन्ड त्यसपछि के भन्नु सब्स्टिट्युएन्ट फङ्सनल ग्रुप दुई किसिमको हुन्छ एउटा हुन्छ कार्बन कन्टेनिङ अर्को हुन्छ कार्बन नट कन्टेनिङ यदि तिम्रो कम्पाउन्डमा कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने चेन सिलेक्सन गर्दाखेरि त्यो फङ्सनल ग्रुपको कार्बनलाई के गर्ने चेनमा इन्क्लुड गर्ने र त्यति मात्र होइन नम्बरिङ गर्दाखेरि त्यो कार्बनलाई के गर्ने भन्नु त फर्स्ट नम्बर दिने त्यो कार्बनलाई के गर्ने भन्नु त फर्स्ट नम्बर दिने है त
ल अब हामी के गरौँ, नोमेनक्लेचर अफ एसिड एनहाइड्राइड, नोमेनक्लेचर अफ के भन त एसिड एनहाइड्राइड. सो पहिला हामी के गरौँ, प्रिपरेसन. सुन, सो वेन टू मलिक्युल्स अफ कार्बोजेलिक एसिड, यो भने के थाहा छ, कार्बोजेलिक एसिड हो वान मलिक्युल, एन्ड दिस इज एनदर मलिक्युल अफ के भन कार्बोजेलिक एसिड. त्यहाँदेखि सुन है, दिस इज कार्बोजेलिक एसिड एन्ड दिस इज एनदर मलिक्युल अफ के भन कार्बोजेलिक एसिड. सो वेन टू मलिक्युल्स अफ कार्बोजेलिक एसिड इज रियाक्टेड विथ P2O5, P2O5 भनेको फस्फरस पेन्टोक्साइड. P2O5 भने के भन त फस्फरस पेन्टोक्साइड. P2O5 भनेको डिहाइड्रेटिङ एजेन्ट हो, यसले के गर्छ, पानी निकाल्छ कि, एउटाबाट ओएच अर्कोबाट याच, एउटाबाट के भन ओएच अर्कोबाट के भन याच, यसरी पानीलाई के गर डब्बामा हाल, पानीलाई के गर डब्बामा हाल. अनि के भन्ने भएर यस्तो कम्पाउन्ड भन्ने भयो, आर सी डबल बन्ड ओ, ओ सी डबल बन्ड ओ आर. यो कम्पाउन्डलाई हामी के भन्छौँ थाहा छ, एनहाइड्राइड. दिस कम्पाउन्ड इज नोन एज के भन त एनहाइड्राइड. थाहा छ, यदि कुनै कम्पाउन्डमा होइन यो ग्रुप छ भने, यदि कुनै कम्पाउन्डमा यो ग्रुप छ भने यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ, एनहाइड्राइड. RCOOCOR. र थाहा छ, यो आर भनेको आर हुन पाउँछ, यो आर भनेको एच हुन पाउँछ, यो आर भनेको आर, यो आर भनेको एच. So what is the general formula for anhydride? Chigarai, R slash H C double bond O O C double bond O R slash H. This is the general formula for kevana anhydride. Now, yoda example dinchu haina. La bhanu ta yo compound bhaneko anhydride ho ki haina chigarai. CH3. Sir ali pachhadi garnu ni. Parki parki. ल भन्नु, यो कम्पाउन्ड भनेको एनहाइड्राइड हो कि होइन भन्नु त. किन होइन, हो त, सिओओसिओ. यदि कुनै कम्पाउन्डमा यो ग्रुप छ भने यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ, एनहाइड्राइड. यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ भने त एनहाइड्राइड. अब हेर, कुनै पनि एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि पहिला हामीले पत्ता लाउनु पर्छ कि यो एनहाइड्राइड भनेको कुन कुन एसिडबाट बन्या हो. त्यो चाहिँ कसरी पत्ता लाउने, सुन, यो जुन सिओसी बन्ड देखिरहेको छौ, यो सिओसी बन्ड कुनै एउटा बन्डलाई ब्रेक गर, या त यो बन्डलाई ब्रेक गर या त यो बन्डलाई ब्रेक गर, तिम्रो मर्जी, कुनै एउटा बन्डलाई ब्रेक गर. अनि के गर्ने थाहा छ, सिओसी बन्डको तोडो, पानीको जोर, वाटर एड गर्ने, या त यो बन्डलाई ब्रेक गर या त यो बन्डलाई ब्रेक गर. अनि के गर्ने थाहा छ, वाटर एड गर्ने, के गर्ने थाहा छ, वाटर एड गर्ने. ल, मैले यो बन्डलाई ब्रेक गरेँ अनि पानी एड गर्नु पर्यो, पानी भनेको एच र ओएच, या चाहिँ पानीको एच, या चाहिँ पानीको के भन ओएच, वाटरको एच, वाटरको ओएच. नाउ टेल मी, यो एसिडको नाम के हो थाहा छ, इथेनोइक एसिड. यो एसिडको नाम के भन, मिथेनोइक एसिड. मैले पत्ता लगाइसकेँ, दिस एनहाइड्राइड इज मेड फ्रम टु एसिड, एउटा इथेनोइक एसिड, अर्को भनेको मिथेनोइक एसिड, एउटा इथेनोइक एसिड, अर्को भनेको मिथेनोइक एसिड. कुनै एउटा बनलाई ब्रेक गर, सुन, एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि सुन, या त यो बनलाई ब्रेक गर या त यो बनलाई, तिम्रो मर्जी, कुनै एउटा बनलाई ब्रेक गर. अनि तिम्रो टार्गेट के हो थाहा छ, यो दुइटै फ्रेगमेन्टलाई के गर्ने, एसिड बनाउने. एसिड बनाइसकेपछि सुन है, एसिड बनाइसकेपछि एसिडको नाम लेख, अनि लास्टमा वर्ड के लेख्ने थाहा छ, एनहाइड्राइड. ल भने, यो एसिडको नाम के भन, इथेनोइक एसिड. यो एसिडको नाम के भन, मिथेनोइक एसिड. दिस इज इथेनोइक एसिड, दिस इज मिथेनोइक एसिड. यो के हो थाहा छ, इथेनोइक एसिड हो. त्यो के हो थाहा छ, मिथेनोइक एसिड हो. इथेनोइक एसिड स्टार्ट हुन्छ ईबाट, मिथेनोइक एसिड स्टार्ट हुन्छ यमबाट. टेल मी, यो ई र यममा कुन चाहिँ पहिला आउँछ भने त, ई. ई र एममा कुन चाहिँ पहिला आउँछ, ई. सो तिमी के गर, एसिडको नाम लेख, अनि लास्टमा वर्ड के राख्ने हो थाहा छ, एनहाइड्राइड. एसिडको नाम लेख्दाखेरि
हामी एसिड वर्ड चाहिँ युज गर्दैनौँ, अगाडिको प्यारेन्ट वर्ड युज गर्ने हो. यसको नाम के सुन है, इथानोइक, मिथानोइक, एनहाइड्राइड. इथेनोइक, मिथेनोइक, एनहाइड्राइड. बुझ्यो भाइ? सुरुमा ब्रेक गर्ने अनि दुईटाको सर यही तरिका फेयरली तरिका हो कि सर मतलब नहीं यही तरिका तरिका यही है भाई तपाईँ लेखे जस्तो याद जोड्दिने हो ल पर्खिनु एउटा इक्जाम्पल अर्को दिइरहेछु ल एउटा इक्जाम्पल दिए पहिला मलाई यो भन्यो कम्पाउन्ड भनेको एनहाइड्राइड हो कि ओओसी हो त यो कम्पाउन्ड के हो एनहाइड्राइड हो यदि हाम्रो कम्पाउन्ड एनहाइड्राइड हो भने हाम्रो पहिलो काम के हो थाहा छ पत्ता लाउने यो एनहाइड्राइड भनेको कुन कुन एसिडबाट बन्यो हो त्यो चाहिँ कसरी पत्ता लाउने यो जुन सिओसी बन्ड छ नि कुनै एउटा बन्डलाई ब्रेक गर यो बन्डलाई ब्रेक गर यो बन्डलाई ब्रेक गर तिम्रो मर्जी कुनै एउटा बन्डलाई ब्रेक गर म यो बन्डलाई ब्रेक गर्छु अनि पानी जोड्नु पर्यो पानी भनेको एच र ओएच यहाँ वाटरको एच यहाँ वाटरको ओएच वाटर एच वाटर ओएच टेल मी यो एसिडको नाम के भन प्रोपेनोइक एसिड यो एसिडको नाम के भन इथेनोइक एसिड यो ई र पीमा कुन चाहिँ पहिला आउँछ भन त ई पहिला आउँछ के यसरी लेख इथानोइक प्रोपेनोइक एनहाइड्राइड इथेनोइक प्रोपेनोइक एनहाइड्राइड इथानोइक प्रोपेनोइक एनहाइड्राइड बुझ्यो अब सिओसी बन्डलाई तोड्ने सिओसी बन्डको तोडो पानीको ज्वरो सिओसी बन्डको तोडो पानीको ज्वरो एसिड बनाऊ एसिडको नाम लेख अनि लास्टमा वर्ड एनहाइड्राइड सर पोलिफङ्सनल ग्रुप पछि नगर्ने गर्छु है भाइ पर्खियो न अहिले यो त फङ्सनल ग्रुपको नोमेनक्लेचर दुईटा क्लास मजाले चल्छ त पहिले यो जुन जुन इम्पोर्टेन्ट छ नि सिङ्गल सिङ्गलवाला त्यो गरिहालौँ न हस् अब हेर यहाँ चाहिँ इम्पोर्टेन्ट हेर है यो यो बन्ड देखिरहेको छु यो बन्डलाई मैले ब्रेक गरेँ यहाँ एच लेख यहाँ ओएच लेख तिमीले के देखिरहेको छौ यो भनेको इथेनोइक एसिड हो यो पनि के हो थाहा छ इथेनोइक एसिड हो ध्यान दिन्छु न है यो इथेनोइक एसिड हो यो पनि के भन इथेनोइक एसिड हो इथेनोइक एसिड यो पनि के भन इथेनोइक एसिड भनेपछि यो कम्पाउन्डको नाम हामी इथानोइक इथानोइक एनहाइड्राइड लेख्दैनौँ डाई इथेनोइक पनि लेख्दैनौँ यदि यो दुईवटा एसिड फरक फरक भएको भए हामी दुइटैको नाम लेख्थ्यौँ दुइटै एसिड फरक फरक भएको भए दुइटैको नाम लेख्थ्यौँ दुइटै एसिड सेम छ एकचोटि मात्र बोला है एकचोटि मात्रै बोला इथानोइक एनहाइड्राइड यो आइयुपिएसी नेम हो कमन नेम के थाहा छ एसिटिक एनहाइड्राइड इथेनोइक एनहाइड्राइड भनेको आइयुपिएसी नेम हो एसिटिक एनहाइड्राइड भनेको कमन नेम हो अरे यही कम्पाउन्ड कहिले काहीँ जाँचमा यसरी आउँछ ल सिएस थ्री सिओ होल टु ओ सेम हो यही कम्पाउन्ड कहिले काहीँ जाँचमा यसरी पनि आउँछ सिएस थ्री सी डबल बन्ड ओ सिएस थ्री सी डबल बन्ड ओ ओ ओ के भन ओ ओ ल यसको नाम भन त सिएस थ्री सिएच टु सी डबल बन्ड ओ सी डबल बन्ड ओ कुनै एउटा बन्डलाई ब्रेक गर सिओसी बन्डलाई ब्रेक गर होइन यो बन्डलाई मैले ब्रेक गरेँ ठिक छ भाइ अनि यहाँ एच लेख यहाँ ओएच लेख यो भनेको प्रोपेनोइक एसिड हो यो पनि के हो थाहा छ प्रोपेनोइक एसिड हो प्रोपेनोइक एसिड प्रोपेनोइक एसिड यो कम्पाउन्डको नाम के हो थाहा छ प्रोपानोइक लास्टमा के जोड्ने भन एन हाइड्राइड दुइटा एसिड फरक फरक छ भने दुइटैको नाम लेख्नु पर्यो दुइटै एसिड सेम छ भने एकचोटि बोल्ने छोडिदिने बुझ्यो एनहाइड्राइड बुझ्यो भाइ यस सर
एनआइडेटको योभन्दा गाह्रो क्वेसन सोद्धैन कि. सो आजलाई हामी यति गरौँ, अब पर्सि फेरि गरौँला, पर्सि 9:15 यसलाई म सुरुबाट फेरि सर र रिभाइज गराउँदै लिएर आएर अगाडि बढ्छौँ हामी है त सर. त्यो एकचोटि फर्स्ट फर्स्टमा लेख्नु भएको त्यो फङ्सनल ग्रुपको त्यो एकचोटि भनिदिनु न. हुन्छ यो यही सर एकचोटि भनिदिनु न सर. सर यो सिएचओ भनेको अल्डिहाइड हो, कार्बन कन्टेनिङ. यो कार्बनलाई हामी के गर्छौँ, फर्स्ट नम्बर दिन्छौँ. दिस इज वान, दिस इज टु, दिस इज थ्री, यसो गर्छु नि. पर्सिको क्लास अब सुरुदेखि मजाले लिएर जान्छु नि. आजलाई यति गरौँ ल. एकछिन पनि याद त हुन्छ नि हामीलाई लाइफ भरि यस्तो चाहिँ क्लास भएको थियो भने. अब 1 बजे कहिले यसो गराइदिनु अनि ल ल ल बाई.